प्रथम मान्य सदस्य श्री रमेश लेखक सम्मान्य सभामुख महोदय समय धन्यवाद विद्यालय शिक्षा संबंधी विधेयक दुई हजार अस्सी माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सदनमा प्रस्तुत भएको छ म सबैभन्दा पहिला यो अत्यन्त आवश्यक विधेयक थियो यो कानुन बनाउन जरुरी थियो त्यस सरकारले यो विधेयक संसदमा प्रस्तुत गरेको छ म यसका लागि नेपाल सरकारलाई मान्य मन्त्रीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु सामान्य सभामुख महोदय आज यो सम्मानित सदनमा नियम बमोजिम नै अर्को पनि अभ्यास हामीले प्रारम्भ गरेका छौँ जुन अभ्यास नियम नियमसङ्गत पनि हो र यस्तो अभ्यास सदनमा भइराख्नुपर्छ भन्ने पनि मलाई लाग्दछ यो विधेयकलाई सदनमै छलफल गरेर समितिमा पठाएर अथवा सदनबाटै टुङ्ग्याउने हो कि जनताको प्रतिक्रियाका लागि पठाउने हो भन्ने बारेमा पनि छलफल भएको छ यो स्वाभाविक छ र यो नियम नियमसङ्गत नै भएको छ तर म के आग्रह गर्न चाहन्छु भने सरकारले यो विधेयकलाई पर्याप्त रूपले छलफल गरेर ल्याएको छ भन्ने कुरामा हामी विश्वास गरौँ किनभने भर्खरै सम्बन्धित सरोकारवालाहरूको आन्दोलनलाई पनि सरकारले सहमतिमा टुङ्ग्याएको छ विधेयक प्रस्तुत भएको छ त्यसो भएको हुनाले यो विधेयकको आवश्यकता यसको चाहिँ पनि यसको आवश्यकता पनि धेरै ज्यादा भएको हुनाले यसलाई प्रतिक्रियामा लाने कुरा पनि धेरै खराब हुने थिएन तर मलाई लाग्छ यसले बढी ज्यादा समय लिने भएको हुनाले बरु सरोकारवाला सबैको विचार पनि चाहिँ त हामीले नै छलफल गरेर समेटेर र आम नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो सदनबाटै अगाडि बढाएर चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ अर्को विषय भनेको विभिन्न कोणबाट यो विधेयकमा विषयहरू उठेका छन् खास गरेर यो विधेयक संविधानको भावना अनुरूप बन्नुपर्छ भन्ने कुरा पनि उठेको छ र यो विधेयकमा सरोकारवालाका धेरै चिन्ता चासोहरू व्यक्त भएका छन् जस्तो शिक्षा भन्ने बित्तिकै विद्यार्थीलाई केन्द्रबिन्दुमा राख्नुपर्ने होला त्यसका सँगसँगै विद्यार्थीको नि शुल्क शिक्षाका कुरा छन् अनिवार्य शिक्षाका कुरा छन् र विद्यालय सञ्चालन गर्नका लागि शिक्षकहरूका विषय अभिभावकका विषय राहत शिक्षक भनेर धेरै ज्यादा चर्चा भइराखेको विषय छ बाल विकासको सवाल छ विद्यालयका कर्मचारीको सवाल छ केही पेन्सिन पाउनुपर्ने मानिसहरूले पेन्सिन नपाएको शिक्षकहरूको सवाल छ स्थानीय सरकारहरूका चासा सवालहरू छन् यी सबै विषयहरूलाई हामीले यही छलफल गरेर बडो गम्भीरतापूर्वक यसलाई पर्छ भन्ने म मलाई लाग्दछ र म सारांशमा के अनुरोध गर्न चाहन्छु भने यो विधेयकलाई संविधानको मूल्य मान्यता र भावना अनुसार यो विधेयकमा उठेका सरोकारवालाहरूको सबै चासो र चिन्तालाई पनि समेटेर हामी सहमतिकै साथ यो विधेयकलाई निष्कर्षमा पुर्याउनु पर्छ र निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ त्यसो भएको हुनाले आज सैद्धान्तिक छलफल भएको हुनाले म दफावार प्रवेश गरिनँ यसलाई संविधान सम्मत ढङ्गले संविधानको भावना अनुसार सरोकारवाला विद्यार्थीदेखि लिएर शिक्षकदेखि सबैका अभिभावकका व्यवस्थापन समितिहरूका चासो चिन्ताहरूलाई हामीले समेटेर यसलाई पूर्णता दिनुपर्छ म यति आग्रह गर्छु धन्यवाद जय नेपाल